मेरो नाङ्गो ताण्डव तिम्रो चिहानमा। न त हिँडेको छु वस्त्रविहीन, तर जीवन यति नाङ्गो किन? परिपूर्ण विलासी जीवनको तर दिन उदाङ्गो किन? छोयो मलाई यत्र तत्र समेटेर ओठको लाली उठाएर बदनमा महँगो वस्त्र, अनि छोडिदियो मलाई इज्जतको बजारमा लिलामी हुन। छोइएको दुवै थियो, जवानीको जुठो उस्तै थियो, तर म मात्र किन भए अपवित्र? लिएर पत्नी हुनुको सबै अधिकार सफेद छोडेर मेरो सिउँदो लछार पछार गर्दै मारेर मेरो वर्तमान, आखिर तिम्रो भविष्य मात्र जिउँदो कसरी हुन सक्छ? हेर न, दागै दागको इज्जत लिएर बेइज्जत हुँदै तिम्रो नगरीमा म बेसरम घुमिरहेछु, यो सोचेर कि दाग लागेको चन्द्रमा आकाशमा टह टह उज्यालो अनि सबैको प्यारो कसरी हुन सक्छ? दाग लागेको चन्द्रमा आकाशमा अनि दाग लागेको म भुइँमा भएर हो त? म पनि एक दिन आकाशमा पुगेँ भने दागसहित सबैको प्यारी हुन सकुला कि नसकुला? तिमी मेरो खुट्टा काट्नु, म पखेटा बनाउँछु। तिमी मेरो दुई नयन झिक्नु, म त्रिनेत्र बनाउँछु। तिमी मेरो जिब्रो थुतिदिनु, म मेरो मौनताले आवाज भरिदिन्छु। तिमीले मेरो इज्जत नङ्ग्याउनु, म बिना वस्त्र तिम्रो चिहानमा ताण्डव रचाइदिन्छु।